अखिल नेपाल फुटबल संघ एन्फाले 10 खेलाडी र प्रशिक्षक बीचको विवाद समाधानका लागि मात्र एक सदस्यीय समिति गठन गर्यो, त्यो पनि 15 मिनेट भन्दा बढी टिक्न सकेन। हिजो अखिल नेपाल फुटबल संघ एन्फाको आधिकारिक वेबसाइटमा 10 राष्ट्रिय खेलाडीको विवादका विषयमा छानबिन गर्न भिक्टर राणाको एक सदस्यीय समिति गठन गरेको सूचना राखिएको थियो। सो खबर करिब 15 मिनेट वेबसाइटमा देखियो, तर त्यसपछि उक्त सूचना वेबसाइटबाट हटाइएको छ। एन्फाले 10 खेलाडी र प्रशिक्षक बीचको विवाद समाधानका लागि गठन गरेको एक सदस्यीय समितिले एक साताभित्र निष्पक्ष छानबिन गरी सल्लाह दिने भनेर खबरमा उल्लेख थियो, तर 15 मिनटमै समिति गठनको खबर वेबसाइटबाटै गायब भयो। यस विषयमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले खबर गलत भएको र केही समयमा सच्चिएर आउने बताएका थिए, तर त्यो खबर सच्चिएर आएन। यस विषयमा एन्फा महासचिव इन्द्रमान तुलाधरसँग जिज्ञासा राख्दा बोर्ड बैठकले निर्णय गर्ने बताए। अध्यक्षले पनि अब कार्य समितिका साथीहरूले धेरै कुरा उठाउनु भएको हुँदा अब विकल्पका रूपमा कार्य समिति बैठक नै बोलाउने हो कि भन्ने हामी तयारीमा छौँ। होइन, छोटै समयमा चाहिँ हामीले एउटा कार्य समितिको आपतकालीन समिति बोलाएर यसलाई चाहिँ अब मिल्छ भने अब त्यहीँबाट केही सोल्युसनहरू निकाल्ने, होइन भने त्यहीँबाट चाहिँ एउटा समिति बनाएर चाहिँ थोरै समयको समय दिएर चाहिँ हामी चाहिँ एउटा चाहिँ निकास दिने भन्ने कुरा चाहिँ त्यो तयारीमा चाहिँ अहिले हामी छौँ। विवादको विषय गम्भीर बनिरहेको बेला अध्यक्ष कर्मा छिरिङ शेर्पाले हचुवाको भरमा एकल निर्णय गरेको बुझिन्छ, जसलाई कार्य समितिले विरोध गरेपछि खबर हटाइएको थियो। यो घटना एन्फाबाट राष्ट्रिय खेलकुद परिषद हुँदै सिंहदरबारसम्म पुगिसकेको छ। एन्फाको लापरवाहीले घटना थप पेचिलो बन्दै गएको छ। 2-3 दिनमा आकस्मिक बोर्ड बैठक बस्ने बताइएको छ। खेलाडीहरू एन्फा धाउने क्रमले आज पनि निरन्तरता पायो। एन्फा एक साताभन्दा बढी मौन बसेर घटनालाई सहज रूपमा लिँदा बाहिरका खेलाडीहरूले अब एएफसी एसिया कप गुमाउने लगभग निश्चित भएको छ। व्यावहारिक रूपमा हेर्दाखेरि चाहिँ नि उहाँहरू टिममा पर्न चाहिँ अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ। होइन, अब अर्कै नयाँ कोचै राख्यो भने पनि अप्ठ्यारो छ। होइन, फुटबल टिममा त हामी सबैले बुझेकै छौँ नि। होइन, नयाँ टिम आएर पनि फेरि त खेलाडीहरू जान गाह्रो छ। यही कोच हुँदाखेरि त अब अत्यन्तै गाह्रो देखाएको छु मैले। होइन, त्यसरी खेलाडीलाई पनि गाह्रो देखाएको छु, कोचलाई पनि गाह्रो देखाएको छु भन्दाखेरि गहन विषय भएको हुँदाखेरि चाहिँ यसलाई हामी गहन तरिकाले छलफल चाहिँ गर्नुपर्छ। छानबिन समिति गठन गरेर सो समितिले राय सुझाव दिएपछि एन्फाले यस विषयमा निर्णय गर्न पक्कै समय लाग्नेछ। खेलाडीहरू पनि एसिया कप छनौट गुमाउनेमा मानसिक रूपमा तयार भइसकेका छन्। उनीहरू आफूमा लागेको दाग मेटाउन मात्र चाहन्छन्। अब हामीलाई अहिले जुन किसिमको दाग लागेको छ, होइन, अब त्यो दाग बोकेर चाहिँ अब नेसनल टिममा खेल्नु चाहिँ सकिँदैन भनौँ। अब देशको लागि अब खेल्नु नपाउँदा चाहिँ अभियसली दुःख त लागिहाल्छ। अब बच्चैदेखि एउटा नेसनल टिममा खेल्ने भनेर एउटा सपना बोकेर कुनै पनि प्लेयर अगाडि बढेको हुन्छ, होइन। सो अब देशको लागि खेल्नु नपाउँदा त साह्रै दुःख नै लाग्छ। खेलाडी भन्छन् क्याम्प छाड्न प्रशिक्षकले भनेका हुन्, प्रशिक्षक भन्छन् खेलाडीले आफै क्याम्प छाडेका हुन्, तर पनि मैले माफी दिए। इन्फा भने यो घटनामा मुखदर्शक मात्र भएको देखिन्छ। सायद इन्फाले यो विषयलाई गम्भीरतापूर्व लिएको छैन, तर यो घटना खेलाडीको भविष्यसँग जोडिएको छ।